व्यवसायिक कृषिको दृष्टिले प्रशस्त सम्भावना रहेको नेपालको उच्च पहाडदेखि तराईसम्म एकै समयमा पाइने विविध हावापानी निकै सहायक रहेको पाइन्छ। यिनै सम्भावनाको खोज, अनुसन्धान र प्रयोग नै कृषिमा आश्रित बहुसंख्यक जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउने निर्विकल्प आधारतर्फ ध्यान पुर्याउँदै सरकारी तथा विभिन्न गैर सरकारी निकायबाट आधुनिक कृषि प्रविधिको प्रयोग गर्दै ग्रामीण बासिन्दालाई निर्वाहमुखी खेती प्रणालीबाट व्यावसायिकतामा रूपान्तरण गर्ने विभिन्न प्रयासहरू भइआएका छन्। तिनै मध्येको यो हो नुवाकोट जिल्लाको ओखरपौवा गाउँ विकास समितिको खानीखोला काउले तथा ककनी गाउँ विकास समितिको थानसिंहमा सुरु गरिएको गोलभेडा तथा विभिन्न तरकारीको व्यावसायिक खेती। राष्ट्रिय कृषि अनुसन्धान तथा विकास कोषको आर्थिक सहयोग तथा जनसङ्ख्या महिला तथा वातावरणीय विकास संस्थाको प्राविधिक तथा व्यवस्थापकीय सहयोगमा सञ्चालित यस कार्यक्रमले खास गरी गरिब जनजाति महिला तथा पिछडिएका वर्गको उत्थान गर्ने र आय आर्जन कार्यक्रमबाट उनीहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउने आफ्नो उद्देश्य अनुरूप व्यावसायिक तरकारी खेतीमा आबद्ध गराइएको छ। नुवाकोटमा हाम्रो जुन एथनिक ग्रुप महिला पिछडिएको महिला अनि खेर गइरहेको जमिन त्यस्तो ठाउँलाई चाहिँ प्रयोग गर्ने भन्ने हिसाबले हामीले त्यो ठाउँ चाहिँ रोज्यौँ। किनभने त्यहाँ तामाङ समुदाय र जसलाई अब बेमौसमी तरकारीको खेतीबारेमा थाहा नभएको र उनीहरूलाई हामीले प्राविधिक रूपमा सहयोग गरेर प्राविधिक सहयोग दिएर खेर गइरहेको जमिनमा प्रयोग गरेर त्यसबाट उब्जनी उत्पादन गर्नलाई सिकाउने र त्यो नुवाकोटबाट ती तामाङ कम्युनिटीका मान्छेहरू प्रायःसो बाहिर विदेश रोजगारीको लागि विदेश गइरहेको पाइयो र उनीहरूलाई आफ्नै स्वदेशी भूमिमा केही गरेर आयो आर्जन गर्ने चाहिँ सिप सिकाउने उद्देश्यले हामीले त्यो ठाउँ रोजेको। पहिला केही पनि नहुने जग्गा जमिनमा अहिले बेमौसमी तरकारी खेती गर्ने मोटिभेसन भएको त्यहाँको जनतालाई र अनि खेती गरेर आम्दानी पनि लिइरहने भएको हुनाले जनतामा अहिले हामीले फेरि कृषिमा लगाएर त्यो दर्ता गऱ्यौँ, समूह बनाएर दर्ता गऱ्यौँ, त्यसपछि सहकारी पनि बनायौँ। त्यो सहकारीको पनि राम्रो विकास भएको छ। सहकारी मार्फत उनीहरूले तरकारी खेती जम्मा गरेर तरकारी जम्मा गरेर अनि काठमाडौँमा ल्याएर बेच्नलाई गाडी समेत किनिसकेका छन्। त्यसकारी एकपछि अर्को अर्कोपछि अर्को गरेर उनीहरू चाहिँ नि तरकारी खेतीप्रति आकर्षित भएका पाइएको छ। यहाँका कृषकहरूलाई समूहमा आबद्ध गरी उनीहरूकै सक्रियतामा व्यावसायिक तरकारी खेती गर्न प्रोत्साहन गरिएको छ। प्लास्टिक टनेलभित्र तरकारी खेती गर्ने प्रविधिले पाएको व्यापकता र यसबाट हुने फाइदाको उपयोग गर्न यहाँ पनि टनेल प्रविधिको नै उपयोग गरिएको छ। वर्षायाममा लगाउन सकिने, डढुवा रोगको प्रकोप कम हुने, लामो समयसम्म फल्ने र आमदानी राम्रो लिन सकिने सृजना हाइब्रिड जातको गोलभेडा यहाँ खेती गरिएको छ। अन्य तरकारीहरूमा भन्दा पनि अब गोलभेडालाई चाहिँ हामीले बढी विशेष ध्यान दिएर अनि त्यही गोलभेडाबाट अरू तरकारीबाट भन्दा पनि गोलभेडाबाट धेरै फाइदा हुने देखेकोले गोलभेडा नै व्यापक रूपमा लगाइन्। सुरुमा अब 25 टनेलबाट सुरु भएको थियो भने अहिले त त्यस्तै होला, 100 टनेल बढी नै होला। एकैजनाको 7 टनेलसम्म छ अहिले। पैसा कमाउनकै लागि भनेर अब गाउँका मान्छेहरू प्राय पुरुष मान्छेहरू सबै कोही काठमाडौँ कोही कहाँ कहाँ कुल्दी कामहरू भयो त्यस्तो कामहरू गर्न जानुपर्थ्यो भने अहिले आफ्नै बारीमा कुटो कोदालो चलाएरै परिवार पाल्न सक्ने र बचत पनि गर्न सक्ने सम्मको भएको छ। बर्सातको पानी गोलभेडाले सहन नसक्ने भएकोले पानीबाट जोगाउने तौर तरिकामा निकै ध्यान पुर्याइएको छ। जनसङ्ख्या महिला तथा वातावरणीय विकास संस्थाले सञ्चालन गरेको यो कार्यक्रममा यहाँ एकजना कृषकले एक रोपनीदेखि 5 रोपनीसम्मको क्षेत्रफलमा गोलभेडा लगायत विभिन्न जातका तरकारीहरू लगाएका छन्। ज्येष्ठ महिनाको पहिलो हप्ता नर्सरी राखी असारको पहिलो हप्तामा प्लास्टिकको टनेलमा गोलभेडाको बेर्ना सार्ने गरिन्छ। त्यसपछि भाद्रको सुरुबाट नै गोलभेडाको उत्पादन लिन सकिन्छ। भाद्रदेखि बिक्री सुरु गरिने गोलभेडाले राम्रो मूल्य पाउने गरेको छ।
केही अघिसम्म जीवन गुजाराको लागि मकै तथा कोदो लगाउँदै आएका यहाँका बासिन्दा अहिले यही जमिनबाट तरकारी खेती गरेर राम्रो आम्दानी लिन सक्षम भएका छन्। चारवटा टडेल भन्दाखेरि 84 क्रेड चाहिँ मैले रेट चाहिँ राखेँ, पैसा चाहिँ यति उति भन्नु सकेन। क्रेडले चाहिँ 84 क्रेड चाहिँ मैले बेच्यो। मकै रोप्यो भने चार भारी हो, त्यहाँ एक मुरी मकै हो 700 रुपियाँ, हजारले सर्दा हार्ने 84,000 रुपियाँ चाहिँ मैले प्रतिफल चाहिँ त्यहाँबाट पाएँ, नपाएको होइन। अरू अरू बिमौसमी तरकारीहरू यस्तो प्याजहरू कुन कुन हुन्छ, टडेलभित्र हुन्छ, कुन माध्यमबाट गर्नु भए अझ चाहिँ हुन्छ कि, र त्यस त्यसबाट भयो भने केटकेटी पढाउने र बेरोजगारीको चाहिँ रोजगार खोज्नु पर्ने स्थिति चाहिँ हामीले देखेन। यहाँको चाहिँ समुदायले भनौँ न फाइदा पनि तरकारी मुला अन्य चाहिँ गोलभेडा यो चाहिँ तरकारीहरूबाट निकै नै आम्दामी राम्रोसँग लिन पाएको छ। र यसै गरी तरकारीहरूमा काउली बन्द ब्रोकौलीदेखि लिएर भनौँ न ऱ्याडिसहरूमा पनि एकदमै अहिले चाहिँ किरा फट्याङ्ग्रा लगाइरहेको छ। यसलाई चाहिँ निर्मूल गर्नको निम्ति यसलाई चाहिँ नयाँ बाटो हजुरहरूले चाहिँ खोजिदिनु भयो भने यो ठाउँको भविष्य अझ योभन्दा प्रगति भएर जानेछ भन्ने मलाई विश्वास लगाइरहेको छ। तरकारी खेतीले यहाँका बासिन्दाको जीवनमा निकै राम्रो परिवर्तन ल्याएको छ। आर्थिक अभावमा आफ्ना बालबालिकालाई विद्यालय पठाउन नसकेको अवस्था अन्त्य भएको छ। सबै केटाकेटी अब स्कुल जान थालेका छन्। यहाँको बासिन्दाको जीवनमा परिवर्तन ल्याउने यो अवसर र चेतना विकासमा जनसङ्ख्या महिला तथा वातावरण विकास नामक संस्थाले सहयोग पुर्याएको त छ नै, साथै यो सफलता प्राप्त गर्नमा यहाँका मेहनती कृषकहरू पनि लगनशील भई लागि परेका छन्। यो कार्यक्रम आइसकेपछि यो गोलभेडा खेती लगाइसकेपछि चाहिँ अब के अरे बिहानदेखि बेलुकासम्म नै त्यो गोलभेडा खेतीमा व्यस्त हुने, अब पहिला बेरोजगार थियो अहिले रोजगार भएको छ, अनि आफ्नो बालबच्चाहरूलाई पढाउन लागि आर्थिक सहयोग पनि राम्रै भएको छ। बालबच्चा पढाउन लागि खर्च कोही कसैसँग माग्नुपर्ने अवस्था सिर्जना त्यस्तो देखेको छैन, र महिलाहरू चाहिँ पहिला आफ्नो बुढाको आर्थिक बुढाको उसमा आर्थिकमा चाहिँ आश्रित हुन्थ्यो भने अहिले चाहिँ आफै आश्रित कसैको उसमा चाहिँ आश्रित हुनु परेको छैन, आफ्नो लागि चाहिने खर्चहरू चाहिँ आफैले चाहिँ जुटाउन सकेको छ। अहिले चाहिँ आर्थिक स्थितिमा सुधार आएको छ, त्यति अरूसँग ऋण लिनु पर्थ्यो अहिले लिनु परेको छैन, आफूले नै ऋण गरेर आफूले नै आम्दामीबाट फेरि अर्को तरकारीहरू बेमौसम तरकारीहरू खेती गर्न पाउँछौँ। मोटर बाटोको राम्रो सुविधा भएको र काठमाडौँ लगायत अन्य ठुला सहर दूरीको हिसाबले पनि नजिकै पर्ने भएकोले यहाँ उत्पादित तरकारीहरूको बजारको कुनै समस्या छैन। केही त नजिकैको रानीपौवा र विदुर बजारमा नै खपत हुने पनि गरेको छ। उत्पादित तरकारीहरू कृषकहरूले सामूहिक रूपमा जम्मा गरी बजार लैजाने तथा खेती थलोमा नै पुगेका व्यापारीहरूलाई बिक्री गर्ने गरेका छन्। यसरी समूहगत रूपमा बिक्रीको व्यवस्था मिलाउँदा कृषकहरूले उचित मूल्य पाउने गरेको उनीहरूको भनाइ छ। हाल यहाँका कृषकहरूले सरदर एक रोपनी क्षेत्रफलबाट 20,000 रुपियाँदेखि 25,000 रुपियाँसम्म आम्दानी गर्ने गरेका छन्। जनसङ्ख्या महिला तथा वातावरण विकास नामक संस्थाले सुरु गरेको यो कार्यक्रमबाट अहिले नुवाकोट जिल्ला ओखरपौवा गाउँ विकास समितिको खानीखोला र काउली तथा ककनी गाउँ विकास समितिको थानसिङमा आएको व्यावसायिक खेतीको लहर र स्थानीय बासिन्दाको जीवनमा आएको परिवर्तनलाई आत्मसात गर्दै संस्थाले आफ्नो भावी योजना निर्धारण गरेको छ। आफ्नै गाउँमा कृषि विकास गर्ने, अरू अरू विकासहरू पनि गर्ने, ती कुराहरूको चाहिँ नि अवेरनेस क्रिएट गरेर उनीहरूलाई चाहिँ गाउँमै गाउँको विकास गर्ने मोटिभेसन चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। र हाम्रो संस्थाले अहिले क्लाइमेट चेन्जमा धादिङमा काम गरेको छ, र यो वेस्ट म्यानेजमेन्ट सलिड वेस्ट म्यानेजमेन्टमा चाहिँ काठमाडौँमा काम गरेका छौँ। त्यसमा काठमाडौँमा हामीले सलिड वेस्ट म्यानेजमेन्ट किचन मास्टरहरूलाई तालिम दिएर त्यो फोहोर मैलाहरू चाहिँ
भान्सादेखि फोहोर मैला छुट्याउन लगाएर अनि बाहिर जतिसक्यो थोरै जिरो वेस्ट म्यानेजमेन्टको कन्सेप्टमा बाहिर चाहिँ नि थोरै फोहोर मैला पठाउने भन्ने कन्सेप्टमा हामीले महिलाहरूलाई गृहिणी महिलाहरूलाई तालिम दिइरहेका छौँ र अरू जिल्लाहरूमा चाहिँ अरू कार्यक्रमहरू लैजानको लागि अझै हामीले यो कृषि विकास कृषि अनुसन्धान केन्द्रमा पनि परियोजनाको लागि चाहिँ नि अनुरोध गरेका छौँ राखे हालेका छौँ त्यो पऱ्यो भनेदेखि अरू कार्यक्रमहरू पनि लैजाने हाम्रो चाहिँ नि इच्छा छ। युवाहरूका लागि आय आर्जनमुखी वैकल्पिक रोजगारीको अवस्था सिर्जना गर्दै महिलाहरूको आर्थिक तथा सामाजिक स्तरमा परिवर्तन ल्याई समग्र समाजको अग्रगामी परिवर्तनको लागि जनसङ्ख्या महिला तथा वातावरण विकास संस्थाले निर्वाह गर्दै आएको भूमिका निकै सराहनीय र अनुकरणीय रहेको देखिन्छ।